नमस्ते साथीहरु, हजुरहरुलाई स्वागत छ फेरि पनि अर्को नयाँ रेसिपी भिडियोमा। आज म बनाउन गइरहेकी छु खसीको मासुमा लौका मिक्स गरेर। अरु मासुमा मैले यो कुबिनो मिक्स गरेर बनाएर खाएको त छु, एकदमै मिठो लाग्छ मलाई चाहिँ। यसरी मैले फर्स्ट टाइम ट्राई गरेको साथीहरु, एकदमै मिठो हुने रहेछ, एकदमै रसिलो हुँदो रहेछ। हजुरहरुले पनि अवश्य ट्राई गर्नु होला। अनि आजको यो सिम्पल रेसिपी भिडियो हजुरहरुलाई कस्तो लाग्छ? यदि राम्रो लागेमा पेजलाई फलो गर्नु होला अनि लाइक शेयर पनि अवश्य गरिदिनु होला साथीहरु। अब लागौं यो रेसिपी बनाउनतिर। आधा किलो जस्तो मैले खसीको मासुलाई लिएकी छु। साथसाथै अलिकति मैले यो लौकालाई पनि काटेर ठुलठुलो साइजमा रेडी गरिसकेकी छु साथीहरु। त्यसपछि कुकरलाई बसालेर मैले चाहिँ कुकरमा बसाउन गइराखेकी छु। एकदमै छिटो हुन्छ साथीहरु, धेरै टाइम लाग्दैन। कुकरलाई बसालेर तेललाई तातो गराउन राखेर मैले सुरुमा जिरा अनि सुकेको खुर्सानीलाई फ्राई गरे। त्यसपछि काटेको प्याजलाई पनि फ्राई गरे। प्याजलाई हल्का भुटिसकेपछि चाहिँ जिरा, धनिया, अदुवा, लसुनको पेस्टलाई राम्रो तरिका रातो हुने गरेर पकाउनु पर्ने हुन्छ। त्यसपछि मैले टमाटरलाई राखे। टमाटर राखिसकेपछि चाहिँ स्वाद अनुसार नुन, बेसार राखेर अनि टमाटरसँगै राम्रो तरिकाले भुटिसकेपछि टमाटर मसला हाम्रो राम्रो तरिकाले पाकिसकेपछि चाहिँ मैले यहाँ मासुलाई राखे। मासु राखिसकेपछि चाहिँ एकैछिन मैले हाई हिट गराएर लगातार भुटे, हल्का सुक्खा हुने गरेर। त्यसपछि चाहिँ मैले लौका राखे। त्यसपछि अलिकति यो बोसो पनि थियो यो मासुको, त्यसपछि त्यसलाई पनि पछिबाट मिक्स गरे। पछिबाट चाहिँ राख्नु पर्ने हुन्छ यो बोसोलाई चाहिँ, प्राय पहिला राख्दा चाहिँ एकदमै पग्लिन्छ नि त। त्यसपछि लगातार यसरी मैले हाई हिट गराएर भुटिराखेकी छु साथीहरु। लौकाले हल्का पानी छोड्छ, पानीलाई पनि एकदमै राम्रो तरिकाले सुकाउनु पर्ने हुन्छ है साथीहरु। त्यसपछि यहाँ चाहिँ अलिकति मैले कसुरी मेथीलाई राखेकी छु। एकदमै राम्रो तरिकाले यसले फ्लेभर दिन्छ। हजुरहरुले यो कसुरी मेथी छैन भने पहिला मेथीको दानालाई पनि फ्राई गर्न सक्नुहुन्छ है साथीहरु। अनि पिरो खानुहुन्छ भने हजुरहरुले रातो खुर्सानीको धुलो अनि हरियो खुर्सानी काटेर पनि राख्न सक्नुहुन्छ। अनि लौका यो मासुलाई चाहिँ एकदमै पानी सुकुन्जनीसम्म हाई हिट गराएर भुटिसकेपछि चाहिँ हल्का झोलको लागि चाहिँ मैले यसरी पानी राखे। आफूले कतिको खाने हो, बाक्लो पातलो, त्यही हिसाबले पानी राखिसकेपछि राम्रो तरिकाले मिक्स गरेर मैले चाहिँ ढक्कन लगाएर मिडियम ग्यासमा एक सिटी लगाएर अनि यो लौका र यो मासु चाहिँ पाकिसकेको छ साथीहरु, रेडी भइसकेको छ। एकदमै मिठो हुने रहेछ भातसँग, एकदमै रसिलो हुँदो रहेछ। स्पेशली हजुरहरुले पनि ट्राई गर्नु होला। मैले चाहिँ फर्स्ट टाइम हो यसरी, एकदमै मिठो भएको थियो साथीहरु। एकदमै हेल्दी पनि हुन्छ है यसरी बनाएर खाँदा चाहिँ।